I think we are good to start. Welcome to our IGTV as a your Women in Veterinary episode 2 ma. So in this episode we have our guest Dr. Ranjita Bastola. She is a junior veterinarian in World Veterinary Service India. And उहाँको introduction दिनुभन्दा अगाडि चाहिँ I would like to inform everyone that this conversation would basically would be more focused on her journey about WVS and her graduate life, as well as about what she as a veterinarian is doing and everything. उहाँको journey basically उहाँको बारेमा हामी छलफल गर्नेछौँ. So in a couple of minutes I will be joined by Dr. Ranjita Bastola, junior veterinarian in World Veterinary Service India. उहाँ चाहिँ AFE को सेकेन्ड ब्याच हुनुहुन्छ र उहाँको स्कुलिङको कुरा गर्ने हो भने चाहिँ उहाँले चाहिँ आफ्नो स्कुलिङ श्री प्रगति हायर सेकेन्डरी स्कुल हेटौडाबाट दिनुभएको थियो. सिमिलरली उहाँको हाई स्कुलिङ चाहिँ पिरामिड इन्टरनेसनल कलेज काठमाडौँबाट छ. एन्ड not to forget, she's also a Mokpanpur district topper in SLC from government school. So we have already 9 people joined in, and I think it is good we call upon our guest for today. So, okay. Hi, Didi. Hi, can you hear me? Hi. Yes, Didi. We can hear you. Yes. Am I clear? एकदम क्लियर ल. मलाई चाहिँ कस्तो आज खै किन हो अस्ति फर्स्ट टाइम त्यस्तो साह्रो नर्भस थिएन, सेकेन्ड टाइम झन् नर्भस लागिरहेको छ. तपाईँ देखेर बल्ल अलिकति जोनमा आएको जस्तो भइरहेको छ. अघिदेखि त म के बरबराए जस्तो भएँ. अनि हाउ आर यु दिदी? Yeah, I'm all good. How about you? I'm also fine. So to all our audience watching, Dr. Ranjita Bastola चाहिँ हाम्रो सिनियर हुनुहुन्थ्यो हैन. अनि त्यतिखेरदेखि नै मैले चाहिँ लाइक दिदी भन्ने गरेको थिएँ. सो अहिले यो कन्भर्सेसनमा I will like say all of time दिदी भनेर. So that is not with disrespect, but पहिलेदेखि दिदी भन्ने बानी भयो हो. So yeah, I'm all fine. So I think everybody should be fine. Thank you, Didi. So I think let's keep it एकदमै impact, and I think we can go with the entire session thing, हैन. So I would like to start to loosen up गर्नलाई चाहिँ हैन तपाईहरु how was your day भनेर start गर्न Actually, currently I'm just at home doing. I'm just spending time with myself. भर्खरै चाहिँ मेरो WBS सँग कन्ट्याक्ट सक्यो अनि घर आएको चाहिँ भर्खरै ल धेरैमा भयो पनि 10 दिन भयो होला. सो यतिकै अहिले चाहिँ घरमा बसिराखेको छु अनि हुन्छ नि नर्मल डेली लाइफ नै चलिराखेको छ. अनि अहिले चाहिँ मैले एक्स्ट्रा एक्टिभिटिजहरू लाइक लाइसेन्स निकाल्नको लागि के कामहरू गर्नुपर्ने हो, गाडी सिक्नुपर्ने हो, के यताउता कामहरू गरिराखेको छु. अनि दाँतको पनि प्रब्लम थियो, त्यही दाँत बनाउने कामहरू गरिराखेको छु. यतिकै हुन्छ नि लाइफ. आजको दिन चाहिँ जस राम्रै बित्यो अनि अलिकति एक्साइटमेन्ट पनि थियो, अलिकति नर्भसनेस पनि थियो यो लाइफको लागि. अनि त्यसकै त्यही कुरामै जस ठिकै भयो, आजको दिन राम्रै भयो भन्नुपर्छ. So Didi, it's not just you. हामी like म पनि त्यस्तै छौँ हैन. This is like just let's make it एकदमै यो चिट च्याट टाइपको कन्भर्सेसन हैन. त्यो कुनै प्रेसर पनि छैन नि त हामीलाई. It's just हुन्छ नि we getting to know you more, and त्यसपछि it's all about तपाईँको बारेमा. So not that putting more pressure, but I think it's okay. Yes. So we have already 22 people. आज त एकदमै रमाइलो खालको सेसन हुन्छ किनभने I feel like किनभने मैले त्यो क्वेशन्स पहिला थियो त्यसैले टाइम मिलाउन पाएन, तर अहिले चाहिँ डिफ्रेन्ट सेट्समा गरेको छु and I think we can go accordingly नै हैन. So having said that, I think I would like to start upon asking you the question about how did you get into this field? Basically कसरी चाहिँ तपाईले यो के वे थियो किनभने हाम्रो पालामा चाहिँ कस्तो थियो भने I think तपाईँहरुको पनि pretty much त्यस्तै थियो होला. MBBS and then second option something like that. So what was your like inspiration or how did you all start? So जब चाहिँ मैले +2 गरिराखेको थिएँ मेरो अप्सनको लाइक मेरो
टप लिस्टमा चाहिँ एमबिबिएस छँदै थिएन क्या, हुन्छ नि मलाई त्यतातिर जाने इन्ट्रेस्ट नै थिएन। अनि के थियो भन्दाखेरि मेरो हजुरबुवा अनि मेरो भिनाजु सबैजना यता चाहिँ एग्रिकल्चर ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। अनि म जहिले पनि मामा घर जाँदाखेरि, मामा घर साइडको रिलेटिभ्स, जहिले पनि मामा घर जाँदाखेरि उहाँहरूले चाहिँ मलाई काउन्सेलिङ गर्ने क्या। अनि उहाँहरूले चाहिँ मलाई काउन्सेलिङ एसएलसी दिइसकेपछि नि स्टार्ट गरिसक्नु भएको थियो। अनि हुन्छ नि मेरो इन्ट्रेस्ट नै यतातिर भएको थियो, खासमा चाहिँ एग्रिकल्चरतिर इन्ट्रेस्ट भएको थियो। अनि जब मैले इन्ट्रान्स प्रिपरेसन गर्न आएँ अनि त्यसपछि भेटनेरीको बारेमा थाहा भयो। अनि अनि त्यसपछि खै किन जब मलाई भेटनेरी प्रोफेसनको बारेमा थाहा भयो, त्यो हुन्छ नि त्यत्रो वर्षको काउन्सिलिङ भए पनि यतातिर नै इन्ट्रेस्ट गयो क्या। अनि फनी थिङ इज भेटनेरीमा मेरो नाम निस्क्यो, एग्रिकल्चरमा त निस्किँदा पनि निस्केन। अनि त्यही भएर म यतातिर नै त्यो चाहिँ मेरो ब्याकग्राउन्ड थियो। अनि ओके बेसिकली त्यहाँबाट स्टार्ट भयो। हजुरलाई चाहिँ एग्रिकल्चरमा भन्दा पनि भेटनेरीमा इन्ट्रेस्ट भएर यहाँ आउनुभयो। त्यो अब जस्तै अब तर फर्स्टमा त त्यो प्रायोरिटी भनौँ न, अब त्यहाँ फ्यामिली थ्रुबाट त भेटनेरी भन्दा पनि एग्रिकल्चर थियो नि त। अनि त्यो अब लाइक सडन चेन्ज हुँदाखेरि चाहिँ तपाईँलाई त्यो टाइम फ्रेममा चाहिँ कुनै एउटा यस्तो स्पेसिफिक मोमेन्ट थियो लाइक ओके आइ एम इन्टु दिस फिल्ड होइन, म चाहिँ यो प्रोफेसनमा छु, अर देयर इज एनी लाइक कुनै क्लिक मोमेन्टहरू थियो आइ एम डुइङ दिस हुन्छ नि। कति टाइमलाई चाहिँ अहिले पनि मैले साथीहरूलाई सोद्धाखेरि चाहिँ लाइक दे टेन्ड टु से द्याट हुन्छ नि मलाई खासै यो फिल्डमा त्यति इन्ट्रेस्ट पनि थिएन अझै पनि, इभन लाइक ग्रेजुएट हुँदाखेरि। तपाईँलाई चाहिँ त्यो मोमेन्टमा चाहिँ डिड यु हेभ एनी क्लिक मोमेन्ट अर समथिङ लाइक द्याट? या एक्चुली कस्तो भयो भन्दाखेरि सुरुमा त हामीलाई त्यति धेरै थाहा हुँदैन नि त, मतलब पछि गएर कस्तो हुन्छ प्रोफेसन, कस्तो खालको चेन्ज हुन्छ त्यो हामीलाई थाहा हुँदैन। सुरुमा फर्स्ट सेमेस्टरमा भर्खरै जोइन गर्दाखेरि, भर्खरै इन्ट्रान्स दिएर जाँदाखेरि त हामीले हेर्ने भनेको नि हाम्रो सिनियरहरू, हाम्रो प्रोफेसरहरू, अनि जस्ट उहाँहरूलाई हेरेर चाहिँ ओके ओके आइ एम इन्टु अ गुड प्रोफेसन जस्तो लाग्थ्यो। अनि त्यसपछि पछि हुँदै गइसकेपछि जब सेमेस्टर बढ्दै गयो अनि जब चाहिँ म अन्डर ग्रेजुएट लेभलको जस्ट टप सेमेस्टरमा जाँदै गएँ, लाइक 6 सेमेस्टरतिर यताउता जाँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि ओके दिस इज माई प्रोफेसन, या आई क्यान डु बेटर इन दिस प्रोफेसन। अनि हुन्छ नि त्यति बेलादेखि चाहिँ मलाई कस्तो जस्ट प्राउड फिल हुन थाल्यो। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि 2018मा चाहिँ त्यो आइबिएससीको जस मलाई अवार्ड पाएको थिएँ मैले त्यो हिल्स स्टुडेन्ट गरेर। अनि त्यसबाट चाहिँ त्यो डब्लुएसएबीएको कङ्ग्रेसमा जाने मौका मिलेको थियो। सो that was a click moment that I want to get into small animal practice, and also that was a click moment that this veterinary community is really huge and it's a global community. त्यति बेलामा चाहिँ कस्तो फिल भएको थियो भन्दाखेरि आई एम अ ग्लोबल एसेट जस्तो फिल भएको थियो क्या। अनि अहिलेसम्म पनि त्यही फिल नै हुन्छ। अनि जस्ट त्यहाँपछि चाहिँ मैले पर्स्यु गर्न थालेँ, हेर्न थालेँ, हुन्छ नि आफ्नो इन्ट्रेस्टलाई बढाउन थालेँ। अनि त्यसरी चाहिँ भयो। Yes. So you mentioned small animal होइन, के भन्छ लाइक यो भेटनेरीको पनि लाइक एकदमै भास्ट डाइमेन्सन छ नि। तपाईँले अब ग्लोबल रिकग्नाइजेसन भए जस्तै त्यसमा चाहिँ अब यो बेसिकली कति फिल्डहरू छन्। तपाईँले त्यो पर्टिकुलरली स्मल एनिमल प्र्याक्टिसमा, क्लिनिकल प्र्याक्टिसमा रोज्नुको कारणहरू चाहिँ के हुन्? ओके सुरुमा चाहिँ जब मैले भेटनेरी जोइन गरेको थिएँ सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरको जुन थियो नि फर्स्ट इयर सेकेन्ड इयर, त्यति बेलामा चाहिँ मलाई चाहिँ हात्तीको डक्टर बन्न मन लाग्थ्यो क्या, एलिफेन्ट स्पेसलिस्ट बन्न मन लाग्थ्यो होइन। अनि पछि जब त्यो कङ्ग्रेसमा गएर आएँ नि, अनि त्यसपछि ठ्याक्कै चेन्ज भयो क्या मेरो मेन्टालिटी। किन त्यस्तो भयो भन्दाखेरि आई डोन्ट नो, त्यहाँ देखेँ मैले कुराहरू। अनि त्यसपछि म इन्टर्नसिपमा गएँ। इन्टर्नसिप चाहिँ मेरो लाइफको हुन्छ नि एउटा टर्निङ पोइन्ट नै थियो। मेरो इन्ट्रेस्टहरू, मेरो सोचाइ सबै कुरा चेन्ज भयो म जब इन्टर्नसिपमा गएँ। मेरो इन्टर्नसिप चाहिँ पोखरा परेको थियो। अनि त्यहाँनिर पोखरामा चाहिँ 1 महिना हामीले हाटमा हिमालयन एनिमल रेस्क्यु ट्रस्टमा इन्टर्नसिप गर्नुपर्ने थियो होइन। पोखरामा फेरि जम्मा 7 जना हुने, सबै ठाउँमा सबैजनालाई इक्वल अपर्च्युनिटी थियो। अनि हाटमा चाहिँ मलाई 1 महिना थियो हाटमा। अनि त्यसपछि त्यहीँ नजिकै त्यो भेटनेरी हस्पिटल पनि थियो गभर्मेन्टको। अनि त्यहाँ काम इन्टर्नसिपमा गर्दाखेरि चाहिँ अब त्यहाँ त खालि स्मल एनिमल्स आउने, कुकुर आउने, बिरालो आउने हुन्छ नि। अनि उनीहरू त्यो कुकुर र बिरालोसँग काम गर्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि
in the end of the day I used to be so satisfied. हुन्छ नि अरू कुराबाट सेटिस्फ्याक्सन नभएको त्यता काम गरिसकेपछि एकदम सेटिस्फ्याक्सन हुने अनि एकदम रमाइलो लाग्ने एकदमै इन्ट्रेस्ट लाग्ने अनि त्यसपछि चाहिँ एट लाइक बाई द एन्ड अफ इन्टर्नसिप आई ह्याड डिसाइडेड द्याट आई विल बी अ स्मल एनिमल प्र्याक्टिसनर आई विल डु इट जस्तो भयो अनि जब हामी हाम्रो त्यो के थियो डेजर्टेसन थियो थेसिसको त्यो लाइक के भन्छ नाम डिफेन्स थियो होइन डिफेन्स भएको 2 दिनपछि हामीले डेट पाएको थियो कि डब्ल्युबिएस ट्रेनिङको लागि अनि त्यसपछि त्यो ट्रेनिङ हतार हतार सबै सामान प्याक गरेर म र दिपा भागेको थियौँ त्यहाँबाट अनि त्यो पनि कत्रो ठुलो रोल खेल्यो जस अनि ठ्याक्क मेरो ग्रेजुएसन पछि इमिडिएटली भयो नि त अनि त्यसले गर्दाखेरि चाहिँ म काइन्ड अफ एउटा डिटर्मिनेसन आइसकेको थियो ममा कि आई वान्ट टु बी अ स्मल एनिमल प्र्याक्टिसनर So yeah, so it was all about to end stage में तबलाई चाहिँ थाहा पाइसकेको थियो it was all about small animal practice but you had figured it out. Yeah, so it was the internship period. So I think we should utilize the internship period to explore what is our interest and what will make us happier. Like हुन्छ नि पछि गएर like not like अब अर्को वर्ष या त्यो वर्ष like in a longer time, like after a few years, like after 10 years, after 20 years, what will make us happy, that we should keep in mind. So I think त्यो टाइममा मैले फिगर आउट गरेँ कि yes, this will make me happier, this will give me satisfaction. And also dog and cat, like dogs are the best animals, so yeah, obviously. The luckiest, yes. तपाईँको यो ग्रेजुएसन एन्ड इन्टर्नसिपको कुरा ल्याउँदै गर्दाखेरि चाहिँ आई अल्सो वान्ट टु द्याट जोइन अनदर लाइक 12 क्वेसन्स होइन अहिले चाहिँ यो ग्रेजुएसन भन्दा पनि ब्याचलर लाइफतिर पनि जाऊँ न पहिला होइन त्यो कति पटक चाहिँ कस्तो हुन्छ भने हामी एउटा स्टुडेन्टमा एउटा एक टाइपको इमेज एन्ड भिजन हुन्छ अबाउट भेटनरी होइन तर जब वी गो इन्टु प्रोफेसन आई बिलिभ द्याट इट इज अ डिफरेन्ट वर्ल्ड है सो डिड यु फाइन्ड द्याट डिफरेन्स फर यु or was it the same? It was different actually. It was different. कस्तो भन्दाखेरि हाम्रो कन्टेक्स्टमा इन आवर कन्टेक्स्ट लाइक हाम्रो युनिभर्सिटीको कन्टेक्स्टमा हामी त्यति धेरै एक्सपोजर चाहिँ पाएको हुँदैनौँ नि त अनि कस्तो हुन्छ भन्दाखेरि अलिकति न्यारो लाइक हाम्रो कन्सेप्ट मेन्टालिटी चाहिँ अलिकति न्यारो भएको जस्तो लाग्छ कि नट that other narrow or that conservative things, but just because we did not have enough exposure, because of that like we don't know about many things, like हुन्छ नि जति हामीसँग एक्सप्लोर गर्ने पोटेन्सियल भए पनि हामीलाई चाहिँ त्यो एक्सपोजर नभएको भएर त्यो कुराहरू थाहा नभएको भएर चाहिँ हाम्रो न्यारो डाउन भएको हुन्छ कि त्यो होराइजन हुन्छ नि नलेजको जब हामी युनिभर्सिटीबाट स्टेप आउट गर्छौँ नि त्यसपछि चाहिँ देखा पर्छ कि सबै कुराहरू हुन्छ नि के रहेछ त प्रोफेसनको रियल सिनारियो जस हामीलाई त्यति साह्रो थाहा हुँदैन कि रियल सिनारियो मेरो केसमा चाहिँ मलाई त्यति साह्रो थाहा थिएन रियल सिनारियो जस्ट हाम्रो प्रोफेसरहरू देख्ने भनेको त खालि पोल्ट्रीमा काम गर्ने प्रोफेसरहरू प्र्याक्टिसनर स्मलको प्र्याक्टिसनरहरूको हुनुहुन्थ्यो र भएको भनेको त्यही लार्ज एनिमल प्र्याक्टिसनरको प्रोफेसरहरू हुनुहुन्थ्यो अनि पोल्ट्री प्रोफेसनर त्यो कारणले त्यति चाहिँ मलाई डिफरेन्स लाग्यो अनि त्यसपछि अनेस्टली भन्नु पर्दाखेरि चाहिँ मैले ग्रेजुएसनमा त्यति धेरै लाइफ इन्जोय गरिनँ होला जति मैले ग्रेजुएट भइसकेर प्रोफेसनमा बाहिर आइसकेपछि गरेँ कि अहिले मलाई यति रमाइलो लाग्छ मलाई मेरो लाइफ नि त्यो ग्रेजुएसन लाइफमा त्यस्तो थिएन सो वेट फर यो ग्रेजुएसन By the way, तपाईँको यहाँ ब्याचमेटहरु धेरै हैन दिदी watching us. No offense to any of my friends. They were awesome. Like मेरो साथीहरु एकदम awesome थिए हैन अहिले पनि छन् जस्ट हुन्छ नि प्रोफेसनमा आइसकेपछिको मजा नै बेग्लै हुँदो रहेछ के त्यो स्टुडेन्ट हुन मलाई बट obviously student life is very important so yeah true त्यो अब मैले फिल गरेँ in my defense भनेर हैन किनभने मैले अघि भर्खरै जोइन गर्दाखेरि चाहिँ विभूति दिदी अन्ना दिदी सबै विभूतिलाई हाई भन्दामा चाहिँ यहाँ फेरि म जस्तो गरेर
सो के अरे यो ग्रेजुएसनको कुरा गर्दाखेरि चाहिँ अब हामीले तपाईँले अघि पनि भन्नुभयो पोल्ट्री मात्रै छ, लार्ज एनिमल मात्रै छ भनेर। हाम्रो यो करिकुलममा चाहिँ एज अ लाइक भेटनरी करिकुलममा यो अहिलेको जुन करिकुलम हामीले फलो गरिरहेको छौँ, वाट डु यु थिङ्क इज इट लाइक goes parallel with the field that we are expecting in the outside world कि it's completely अलिकति more like old fashioned type कस्तो छ तपाईँलाई त्यो यसमा चाहिँ के छ विचार? एक्चुली भन्नुपर्दाखेरि चाहिँ त्यो हाम्रो करिकुलम बनाएको छ जुन त्यो सिलेबस छ नि त्यो चाहिँ ठिक छ होइन, तर जब हामी त्यसलाई चाहिँ पढ्दै जान्छौँ, जब हामीलाई त्यसको बारेमा पढाइदै जान्छ नि, त्यति बेलामा चाहिँ त्यो जसरी डाइभर्स भएर लैजानु पर्ने हो, आई थिङ्क त्यसरी चाहिँ लगिँदैन जस्तो लाग्छ क्या मलाई फिल हुन्छ। अब जस्तै हाम्रो करिकुलममा जस्तै स्मल एनिमलको नभएको त होइन नि, छ नि अभियसली, तर हामी पढ्ने बेलामा चाहिँ पढाउने बेलामा पढ्ने बेलामा चाहिँ त्यो त्यति इन्भल्भ हुँदैन कि। अनि प्लस कतिपय कुराहरू त स्टुडेन्ट आफैले गर्नुपर्ने हुन्छ अनि हामीलाई त्यति बेलामा कसरी थाहा हुन्छ यो गर्नुपर्ने हुन्छ भनेर। सो जस्ट त्यो त्यो कुरा चाहिँ ल्याकिङ छ। मतलब अलिकति अपडेटमा चाहिँ हुने हो भने, अलिकति स्टुडेन्ट अनि अलिकति प्रोफेसरहरू आफैमा अपडेट हुने हो भने आई थिङ्क थिङ्स विल बी फाइन। हाम्रो करिकुलम चाहिँ ठिक छ, जस्ट पढाउने पढ्ने मान्छेहरूलाई त्यो अवेरनेस नभएर जस्तो। आई अल्सो फिल लाइक कति टाइम चाहिँ किनभने आफ्नो इन्ट्रेस्ट मलाई पनि त्यो अब स्मल एनिमलतिर भएको भएर कति टाइम चाहिँ हामी बेसिकली क्याटल एन्ड बफेलोमै पढिरहेको छौँ नि त त्यो रिफरेन्समै। अनि त्यो स्मल एनिमल चाहिँ कमै नै आउँछ, त्यही भएर पनि कता कता यहाँ चाहिँ एकतिर एक थरी पढिरहेको छु अनि बाहिर अब इन्टरनेटको रिसोर्सहरू चाहिँ अर्को अर्को हेरिरहेको छु जस्तो लाग्छ क्या मलाई। त्यही भएर मैले त्यो क्वेसन सोधेँ तपाईँलाई। एक्ज्याक्टली। त तिमीले नोटिस गर्यो भने चाहिँ त्यो बुकमा नोटमा स्मल एनिमलको बारेमा पनि हुन्छ कि हामीले जस्ट त्यसलाई फोकस नै गर्दैनौँ। आई डोन्ट नो किन हो, हाम्रो प्रोफेसरहरूले त्यसको डिमान्ड छैन भनेर हो कि के हो, बुझ्न नसकेको कुरा चाहिँ। Yeah, so that is something if we had professors in our like live session, it is to be हुन्छ नि clear हुन्छ नि that this curriculum need to be refreshed भनेर। Anyway, that is jokes apart होइन, तर but it need not jokes apart, but I think it need to be like concerned thing पनि हो। अब so we are in the graduate कै कुराहरूमा होइन, किनभने यहाँ हामीसँग कति रिसेन्ट ग्रेजुएटहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ट्रेनिङ गराउनु भएको छ, सम आर वर्किङ इन पोल्ट्री, सम आर लाइक अलरेडी ट्रेन फर मास्टर्स होइन उहाँहरूको। तर त्यो एउटा सर्टेन के भन्छ डिफेन्स एन्ड देन काउन्सिल पछि अब त्योभन्दा अगाडि पनि होला, त्यो एक सर्टेन टाइपको एन्जाइटी हुन्छ नि त्यो कुन फिल्ड प्रोफेसन चुज गर्ने, के गर्ने, कसो गर्ने भनेर। त्यो उहाँहरूलाई त्यो हुने रहेछ, त्यो हुन त हुन्छ, तर हामी एज अ लाइक फाइनल इयरलाई पनि हुन थाल्छ क्या अब के गर्ने, कसो गर्ने, कुन लेन जाने भनेर। त्यस्तो अब त्यो काइन्ड अफ मेन्टालिटीमा चाहिँ तपाईँ आफ्नो कस्तो विचारहरू राख्नुहुन्छ, लाइक हाउ सुड वी एक्चुअली डिल विथ द्याट? Yeah, having all these type of anxieties are really I mean that is there. It's not common. It's normal also. Like that is there. So मेरो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो इन्टर्नसिप टाइम सकिने बेलामा, स्पेसली हार्टमा इन्टर्नसिप सकिने बेलामा चाहिँ मलाई कस्तो डर लाग्थ्यो कि आई युज्ड टु गेट स्केयर्ड, ओ नो what I will do, what next now, what I will do, where I go to search for opportunities, where I will go and get to be close to animals, like get to be close to dogs and cats. अब कहाँ जाने त, के गर्ने त, त्यो मलाई थाहा नभएर के हुन्छ नि, अपर्च्युनिटिजहरू छ भन्ने कुरा थाहा नभएर त्यस्तो हुन्थ्यो, मलाई डर लाग्थ्यो एकदमै। अनि त्यसपछि त्यस्तै भयो अनि ठिक्क त्यसपछि ट्रेनिङ भयो, त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो हुन्छ नि त्यो एन्जाइटी लेभल चाहिँ अलिकति कन्ट्रोलमा थियो। अनि मास्टर्सको लागि चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि पहिलेदेखि नै म अहिले हतार मास्टर्स जोइन गर्दिनँ, म चाहिँ पहिला मेरो केमा इन्ट्रेस्ट छ त्यसलाई एक्सप्लोर गर्छु, अनि त्यो एक्सप्लोर गर्नको लागि चाहिँ मैले सर्टेन टाइम फ्रेममा लाइक सर्टेन टाइमसम्म मैले काम गर्नुपर्छ, अनि बल्ल मलाई थाहा हुन्छ कि मलाई एक्ज्याक्टली केमा इन्ट्रेस्ट छ मास्टर्स गर्नको लागि।
अनि त्यसपछि म मास्टर्स गर्छु। जस्तै फर इक्जाम्पल मलाई लाग्थ्यो कि आई एम इन्ट्रेस्टेड इन सर्जरी, सो आई विल डु पिजी इन सर्जरी। तर जब मैले काम गरेँ अनि त्यसपछि चाहिँ मलाई थाहा भयो कि मलाई मेडिसिनमा मास्टर्स गर्न मन छ भनेर। अब चाहिँ मैले त्यसकै लागि हेर्छु नि त, अब कुनै राम्रो कलेज युनिभर्सिटिज अथवा नेपालमै गर्न पर्यो भने आई विल डु इन मेडिसिन। सो मेरो सोच चाहिँ त्यो थियो। र यो जब रिसेन्ट ग्रेजुएट भइन्छ नि त्यति बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै ठाउँबाट कस्तो प्रेसर टाइपको भइरहेको हुन्छ कि अब जस्तै फ्यामिलीकै कुरा गर्नु पर्यो भने पनि मेरो छोराछोरी त भर्खरै पास आउट भयो, यत्रो 5 वर्ष पढेर डक्टर भएको। अब त यिनीहरूले आफ्नो लाइफको लागि आफै डिसिजन लिन सकिहाल्छ, यिनीहरूले त राम्रै टाइपको डिसिजन लिन्छ अनि प्लस अलिअलि पैसा पनि कमाइहाल्छ, किन अब गर्ने, त्यस्तो टाइपको हुँदो रहेछ क्या। अनि त्यसपछि त्यो एउटा प्रेसर। अनि त्यसपछि अब हेर्ने मान्छेहरूले पनि ओहो अब त यसले त पढेर पनि सकायो, अब त यसले केही गर्छ यसको दिमागमा चाहिँ केही छ भन्ने टाइपको हुन्छ। तर आफू चाहिँ कस्तो कन्फ्युज भएर हुन्छ नि, त्यो कुराहरू फिगर आउट गर्न नसकिरहेको हुन्छ क्या। अनि त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सबै ठाउँबाट कुराहरू त सुन्नुपर्छ, लिनुपर्छ, तर आफूले चाहिँ एउटा बिगर पिक्चर हेर्न पर्ने रहेछ क्या। के हुन्छ भन्दाखेरि त्यति बेलामा चाहिँ हामी साथीहरू खुब कुरा गरिन्छ, अनि म र सबिना चाहिँ लास्टै धेरै कुरा गर्छौँ, सबिना पोखरेल होइन। अनि यस्तो यस्तो छ हाम्रो फिलिङ्स भनेर चाहिँ एकअर्कामा एक्सचेन्ज गर्थ्यौँ। अनि उसले चाहिँ एकपटक मलाई के भन्यो भन्दाखेरि अब हेर त्यस्तै हो, तर हामीले चाहिँ पछि बिगर पिक्चरलाई हेर्नुपर्छ अनि त्यही अनुसारले डिसिजन गर्नुपर्छ भनेर उसले एकचोटि मलाई भन्यो क्या। अनि त्यो कुरा चाहिँ कस्तो इम्पोर्टेन्ट भएर साबित भयो त्यति बेलामा। उसले त्यति भनिदिएको भएर चाहिँ मलाई कस्तो हुन्छ नि, एउटा हुन्छ नि केही डिसिजनको लागि हेल्प भयो जस्तो भयो त्यति बेलामा। अनि त्यसपछि मैले चाहिँ त्यसरी आफूलाई ह्यान्डल गरेँ होइन। अब सबैको ह्यान्डल गर्ने त्यो पाथवे चाहिँ फरक भइहाल्छ नि अभियसली। मैले चाहिँ त्यसरी ह्यान्डल गरेको थिएँ। अनि प्लस ओके अहिले त्यति नै। जस काम भएर चाहिँ हुन्छ नि, नआत्तिकन कतै पनि जम्प नगरिकन काम भएर सबै कुरा सोचेर बिगर पिक्चरलाई हेरेर अनि त्यसपछि चाहिँ एउटा डिसिजन लिनुपर्छ त्यो फेजमा। अनि जब हामीले डिसिजन लिन्छ नि त्यसपछि त्यसको लागि काम गर्न थालिन्छ अनि आफै थिङ्स विल फल इन्टु प्लेसेस आफ्टर द्याट। Yeah, very much. I think it's a reminder for us, हामी अब graduate like अक्टोबर सायद अक्टोबरमै हुन्छ होला है। अनि आई थिङ्क यो हेरेर चाहिँ यो चाहिँ रिमाइन्डर हुन्छ लाइक टु लुक फर द बिगर पिक्चर देन एक्चुअली हुन्छ नि त्यो मोमेन्टमै अब होइन यसले यसो गरिरहेछ त्यस्तो गरिरहेछ भन्दा नि एउटा आफ्नो सर्टेन इन्ट्रेस्ट एन्ड बिगर पिक्चर यस। सो तपाईँको यो अब लाइक ग्रेजुएसनको कुराहरू एन्ड ब्याचलर लाइफको कुरा त भन्यो, बट आई वुड लाइक टु आस्क एन एक्स्ट्रा क्वेसन्स लाइक इफ यु ह्याड टु एक्सप्लेन इन वान वर्ड like how about your bachelor life, what would be that? So one word. Okay. Oh my god, why can't it be like so many words? Okay, so I can give you like 3 options, like 3. Okay. Okay, give. Sorry, 3 options. I mean like three words मा तपाईँले भन्न सक्नुहुन्छ भने के? Okay, so I would go with it was can I say it in a sentence? Can I say it in a sentence, like not a very long sentence but a very short? Ask please. So yeah. ओके एउटा बार्गेन गरिरहेको छु कि मैले, त्यही रामपुरबाटै सिकेको बार्गेन गर्नलाई एकदम। So it was a very exciting as well as it was a very exciting and what to say, words नै आउँदैन र नचाहिएको बेलामा। It was indeed exciting. Okay. So it was exciting and sometimes it was not. Okay, fine. Yeah, true. Sometimes it was good actually. Yeah. So I think now let's get into the about career and profession thing. I think most of us are waiting for that as well.
तपाईँको त्यो WVS को जर्नी चाहिँ बेसिकली हाउ डिड इट स्टार्टेड फर यु? Okay, so first I went to participate for the training program, ABC training program in 2019 May. Okay, so there I met a lot of very talented and very patient and very skillful and very generous people. Like they were my trainers. एन्ड हुन्छ नि म कति धेरै इम्प्रेस भएँ क्या उनीहरूबाट ओहो यस्तो खालको एटिट्युड पनि हुँदो रहेछ डक्टरहरू बिचमा हुन्छ नि त्यस्तो नदेखेको नि त अब यता त खालि त्यो हुन्छ नि काइन्ड अफ नेगेटिभिटीलाई हेरिरहेको बानी अनि त्यसपछि त्यहाँ गएर हेर्दाखेरि चाहिँ ओ माई गड कस्तो इम्प्रेसिभ क्या उनीहरूको इन्भाइरोमेन्ट त्यहाँको मान्छे मतलब त्यहाँको डक्टरहरू अनि त्यसपछि सो वाट आई युज टु डु इज जब ट्रेनिङ मतलब दिनभरि ट्रेनिङ हुन्थ्यो अनि बेलुका चाहिँ मैले लाइब्रेरीमा त्यहाँ यस्तो दामी लाइब्रेरी छ होइन त्यहाँ लाइब्रेरीमा गएर पढ्थेँ क्या किताबहरू यताउता अनि मेरो ट्रेनरले चाहिँ मलाई देख्नुहुन्थ्यो त्यो सब गरेको अनि हुन्छ नि उहाँसँग कुरा गर्थेँ क्या मैले यो WBS-मा काम गर्नको लागि चाहिँ के गर्नुपर्छ मतलब के भयो भने चाहिँ काम गर्न पाइन्छ यता नेपालको मान्छेहरूले पनि काम गर्न पाइन्छ कि नै भनेर सोचेँ मैले त्यति बेलामै अनि उहाँले चाहिँ भ्याकेन्सी छ भने अभियसली पाउँछ किन नपाउने हो र भनेर भन्नुहुन्थ्यो अनि त्यसपछि मैले ओके भने अनि त्यसपछि पछि जाने बेलामा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि तँलाई इन्ट्रेस्ट छ भने तेरो उता नेपालको सबै कुरा भ्याइसकेपछि एकचोटि इलोना म्यामसँग कुरा गर अनि त्यसपछि भ्याकेन्सी छ भने सिभिल अभियसली टेक यु भनेर भन्नुभयो होइन अनि यता हाम्रो काउन्सिल त बाँकी थियो नि त अनि मैले केही पनि गरिनँ म जस्ट ओके भनेर आएँ अनि त्यो ट्रेनिङ पनि एकदम सुपर सो आई वुड रेकमेन्ड अल माई जुनियर्स टु ट्राई टु टेक द्याट ट्रेनिङ इट विल लाइक त्यो चाहिँ खालि सर्जरी मात्र होइन कि हुन्छ नि एउटा स्टेप अप गराउँछ कि तिम्रो कन्फिडेन्सलाई नलेजलाई अनि कति कुराहरू हामीले रङले सिकिरहेको हुन्छ त्यो कुरालाई चाहिँ अनलर्न गर्न सिकाउँछ त्यहाँनिर होइन मतलब त्यसले हेल्प हुन्छ त्यहाँ अनलर्न गर्नलाई गलत कुरालाई सो आई वुड रेकमेन्ड अल माई जुनियर्स अबाउट द्याट ट्रेनिङ अनि त्यसपछि चाहिँ आएँ अनि काउन्सिल दिएँ अनि त्यसपछि काउन्सिल दिँदा बित्तिकै चाहिँ यत्तिकै हुन्छ नि जागिरको खोजीमा म यत्तिकै बसिराखेको थिएँ अनि अब यस्तै प्र्याक्टिस नै भन्यो तर अब यस्तै ठाउँमा जागिर पायो भने गर्ने भयो भने अनि त्यसपछि यतिकैमा स्नेहाको जबको अफर आयो अनि त्यसपछि मैले एक्सेप्ट गरेँ अनि त्यसपछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ अब हुन्छ नि त्यहाँ गइसकेपछि त रियल कुरा देखियो नि त म त एकपटक त म त कस्तो छानाबाट खसे जस्तै भयो त्यहाँ गएर काम गर्न थालेपछि त ओ माई गड हुन्छ नि त्यो मैले यस्तो बनाएको वर्ल्ड नै चकनाचुर भएर भत्किएर गए जस्तो भयो क्या त्यो अघि तिमीले सोधेको थियो नि क्वेसन लाइक प्रोफेसनल ग्रेजुएट लाइफ र प्रोफेसनल लाइफमा कतिको त्यस्तो भयो अनि त्यसपछि अनि अब त यहाँ बसेर त हुँदैन यहाँ बसेर त मैले केही पनि सिक्दिनँ अब यहाँबाट म बाहिर निस्केर हुन्छ नि अलि राम्रै ठाउँमा जानुपर्छ जस्तो भन्ने जस्तो पनि भयो अनि धेरै डिटेल्समा गर्छु है म No, I think I'm pretty much enjoying तपाईँको कुराहरू. So you can please continue. So when I was at Sneha's Care, I also realized that I mean we lack resources. So I kind of made a decision for my life. Like I want to be a resourceful person for all of the junior vets, young vets who are searching for opportunities and knowledge and things. So त्यसको लागि चाहिँ मैले केही न केही गर्नुपर्ने थियो सो त्यसपछि चाहिँ मैले अब भएन यहाँ चाहिँ म बस्दिनँ यहाँ बसेर चाहिँ त्यो सब हुनेवाला छैन त्यो सोचेर चाहिँ हुन्छ नि मैले कति 3-4 महिना म 3 महिना त 3 महिना न 2.5 महिना त सोचेरै बसेँ त्यसको बारेमा हुन्छ नि जोइन गरेदेखि सोचेर बसेँ अनि एक दिन चाहिँ अति भयो भनेर मैले त्यो लेटर लेखेँ क्या के भन्छ अरे कभर लेटर लेखेँ इलोना म्यामको लागि अनि मेल गरेर पठाइदिएँ भ्याकेन्सी छ भने आई एम इन्ट्रेस्टेड टु वर्क भनेर अनि त्यसपछि त्यस्तै भयो 1 महिना प्रोसेस चल्दै गयो अनि म्यामले मलाई इन्टरभ्यू पनि लिनुभयो स्काइपमा इन्टरभ्यू लिनुभयो अनि त्यसपछि 1 महिनापछि काम गर्न आऊ भनेर बोलाउनु भयो द्याट वाज इट सो त्यो डिसिजन म्यामलाई त्यो इमेल लेख्नको लागि कभर लेटर लेख्नको लागि चाहिँ मलाई धेरै टाइम लाग्यो
त्यो चाहिँ थियो So मेरो why do you जर्नी. think like it took you like 2.5 months to write that one cover letter? Okay, that's a very difficult question. I was like, so first thing was, I was thinking that I might not get accepted. First thing was that, okay, it Mm. was a fear of rejection. To Yeah, overcome rejection. that, yeah, it was very difficult to overcome that. And after that, I was like, अब जे भए पनि मतलब नेपालबाट बाहिर नै भइन्छ त्यो, अनि त्यसपछि त्यो पनि सोचिराखेको थिएँ मैले. सो द्याट वाज अल्सो देयर. अनि अर्को भनेको चाहिँ त्यहाँ गइसकेपछि चाहिँ के गर्ने त, मास्टर्स के हुन्छ, नेपालमा के हुन्छ, सरी यो के हुन्छ त्यो के हुन्छ, सबै कुराहरू थियो. अनि एक दिन त अति भयो, अनि त्यसपछि होइन यो मैले गर्नुपर्छ, सिक्नुपर्छ, आफूले आफूलाई अर्को लेभलमा पुर्याउनुपर्छ जस्तो फिल भयो. अनि देन आई रोट इट टु. Then त्यसपछि then चाहिँ then it was, yeah, that was that one जस्तो भयो हैन? So yeah, अनि दिदी like you mentioned you पुरै process भनिराख्दाखेरि चाहिँ we also really like हुन्छ नि interested to know like what is the एकदमै के भने routine के WVS हो, how did like the entire normal day look like for you in WVS? Yeah. So it is very hectic, okay? From morning, it starts from morning 8:30, okay? So there are like basically 4 sections. One, एउटा भनेको चाहिँ ट्रेनिङ, अर्को भनेको चाहिँ क्लिनिक, अर्को भनेको चाहिँ केनल, अनि अर्को भनेको चाहिँ एबिसी, एनिमल बर्थ कन्ट्रोल सर्जरीज or any other special surgeries. So there are 4 sections. So अनि त्यसपछि each sectionमा चाहिँ ट्रेनिङमा चाहिँ 3जना भेट्स राख्नु बस, लाइक 2 to 3 भेट्स हुन्छन् होइन. अनि त्यसपछि क्लिनिकमा 2जना, केनलमा 2जना, अनि त्यसपछि एनिमल बर्थ कन्ट्रोल सर्जरिजमा चाहिँ कहिले 1जना कहिले 2जना, अनि ट्रेनिङमा चाहिँ 2 देखि 3जना, त्यसरी चाहिँ हाम्रो रोटेसन डिभाइड हुन्थ्यो. म चाहिँ मोस्टली गोवा बेस्ड भएको भएर गोवामा चाहिँ एकदमै हेक्टिक हुन्छ क्या. उटीमा चाहिँ फेरि अलिकति स्लाइटली डिफ्रेन्ट हुन्छ सेड्युल होइन, रोटा. तर हाम्रो गोवामा चाहिँ त्यस्तो हुन्थ्यो. सो 2 हप्ताको एउटा रोटेसन हुन्छ. ओके, सो म चाहिँ क्लिनिकबाट गर्छु है त. ओके, I सो think it's going to क्लिनिकमा be चाहिँ very एकदमै in depth. So yes, pumped up त हुन्छ भन्नुहोस्. सो सबैजना बोर भएर जान्छन् जस्तो लाग्छ पछि No, त. I think no. We have like, still 17 people watching us, I know. I think it's very much fun. So to know more about WVS from you because you have been there, I know. So yes. या सो क्लिनिकको चाहिँ के हुन्छ भन्दाखेरि क्याटेरी सेक्सन हुन्छ कि, त्यसमा चाहिँ सानो सानो पप्पीहरू, अनि त्यसपछि क्याट्स स्पेसली त्यो राख्ने गर्छन्. त्यसपछि बिहान 8:30 बजे ब्रेकफास्ट गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ त्यो इनपेसेन्टहरूलाई राउन्ड गर्नुपर्ने हुन्छ, उनीहरूलाई पेन किलर दिनुपर्ने हुन्छ, एन्टिबायोटिक, त्यो सबै ट्रिटमेन्ट गर्ने. अनि सर्जरी छ भने त्यसलाई अब कतिको हेक्टिक छ त त्यो दिनमा खाली छ कि नै त्यही अनुसार सेड्युल गर्ने, अनि उसलाई लाइक फास्टिङमा राखिदिने. अनि त्यसपछि चाहिँ क्लिनिक चाहिँ 10 बजेदेखि स्टार्ट हुन्थ्यो, अनि रेगुलर ओपिडी केसेसहरू आइरहेको हुन्थ्यो. अब इमर्जेन्सी भयो भने चाहिँ, अब इमर्जेन्सी सर्जरी गर्नुपर्ने हो भने चाहिँ उता सर्जरी सेक्सनमा एबिसी सेक्सनमा पठाइदिन्थ्यो, अनि त्यस्तो गरेर हुन्थ्यो. अनि क्लिनिक चाहिँ बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म हुन्थ्यो. अनि त्यसपछि चाहिँ फेरि क्याटेरीको इभिनिङ राउन्ड गर्नुपर्ने हुन्थ्यो. क्लिनिकको चाहिँ त्यो भयो होइन. अनि उतापट्टि केनलमा पनि त्यस्तै नै हुन्थ्यो, सबै इनपेसेन्टहरू हुन्थ्यो केनल्समा चाहिँ. कस्तो भन्दाखेरि हामीसँग 43 इनपेसेन्ट राख्थ्यो केनलमा, लाइक अल दोज स्ट्रिट एनिमल्स रेस्क्युड बाई पिपल अफ कम्युनिटी, त्यहाँको कम्युनिटीको मान्छेहरूले चाहिँ रेस्क्यु गरेको. सो उनीहरूको राउन्ड्स गर्नुपर्ने हुन्थ्यो बिहानको. कसैलाई सर्जरी छ भने हामीले चाहिँ ट्याग गर्थ्यौँ, लाइक यसलाई खाना नदिनु है भनेर ट्याग गरे जस्तो. अनि त्यसपछि सेड्युल गर्थ्यौँ सर्जरी, त्यो हुन्थ्यो. अनि त्यो चाहिँ केनल्सको हुन्थ्यो. दिनभरि चाहिँ केनल डक्टरले अब उनीहरूको ट्रिटमेन्ट गर्ने, अनि त्यसपछि सर्जरी छ भने केनल डक्टरले आफैले नै त्यो सर्जरी गर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो. सो आफ्टर द्याट ट्रेनिङमा चाहिँ के हुन्छ भन्दाखेरि जुन ट्रेनिङ लिनको लागि पार्टिसिपेन्टहरू आएको हुन्छ नि, उनीहरूलाई बिहान ब्रेकफास्ट गरिसकेपछि उनीहरूलाई राउन्ड्समा लिएर जाने. अनि त्यसपछि राउन्ड
गरिसकेपछि चाहिँ जुन एबिसीको लागि लिएर आएको नयाँको कुराहरू हुन्छ, डग्स हुन्छ, उनीहरूलाई चाहिँ प्रि अप चेक गर्ने, लाइक उनीहरू सर्जरीको लागि फिट छ कि नै, सर्जरीको लागि फिट छैन भने के ट्रिटमेन्ट गर्नुपर्ने हो, केनलमा लैजानुपर्ने हो कि, त्यो सबहरू प्रि अप चेक हुन्थ्यो, प्रि अपरेटिभ चेक हुन्थ्यो। त्यसपछि चाहिँ ट्रेनिङ स्टार्ट हुन्थ्यो, लाइक ट्रेनिङलाई चाहिँ मेन प्रायोरिटी दिन्थ्यो। सो ट्रेनिङको लागि सर्टेन नम्बर अफ डग छुट्याइसकेपछि चाहिँ अनि एबिसी भेटले चाहिँ त्यो एबिसी भेटले चाहिँ जस तिनीहरूको एनिमल बर्थ कन्ट्रोल सर्जरी गर्ने अथवा अपोइन्टमेन्टबाट आएको जुन अनरको डगहरू हुन्छ, क्याटहरू हुन्छ, त्यसलाई चाहिँ अपरेसन गर्ने हुन्छ एबिसी भेटको चाहिँ। त्यही थियो नर्मल रुटिन चाहिँ। एन्ड इट्स लाइक सो हेक्टिक हुन्छ नि, एकछिन पनि फुर्सद हुँदैन त्यहाँनिर, खाली नै हुँदैन। मेरो फेभरेट भनेको चाहिँ क्लिनिक थियो, क्लिनिक र ट्रेनिङ। सो अमङ द फोर क्लिनिक र ट्रेनिङ चाहिँ तपाईँको फेभरेट थियो। सो एक्ज्याक्टली। यो सँगै त्यो क्वेसन पनि छ है, हामीसँग डाक्टर रक्सन कर्मचारी पनि हुनुहुन्छ, लाइभ हेर्नु भएको छ, उहाँ एकदमै एक्टिभ पारेर क्वेसन पनि सोध्नुहुन्छ। थ्याङ्क यू सो मच दाइ, किनभने यो अहिले रिलेटेड क्वेसन भएको भएर चाहिँ आई थिङ्क वी क्यान टेक द्याट। हेलो म्याम भन्नुभएको छ, वाट आर द अपर्च्युनिटिज फर नेप्लिज भेट इन आइटिसी भन्नुभएको छ उहाँले दाइले चाहिँ। Yeah, I think they all are like we can go and do the training, ABC training, animal birth control training, and if there is vacancy, yeah, we can apply for job, but that is not like 100% fixed. If they have vacancy, then only they will consider about it. And also sometimes they conduct special courses like on anesthesia or whenever they have equine courses also. Yeah, exactly. Whenever they have these volunteers coming from abroad or whenever they have this specialist, then they will conduct these courses. So I think त्यसको बारेमा अपडेटहरू आइरहेको हुन्छ, अनि त्यसपछि फेसबुकमा आउँछ मोस्टली अपडेट, सो त्यही हेर्दै अप्लाई गर्ने। So basically, But grab the Roshan Dai, opportunities. Yeah. that's Roshan Dai, you know what? जब म त्यो ग्रेजुएट भयो नि स्नेहा केयरमा काम गरेर चाहिँ रक्सन दाई युज टु टेक केयर अफ मी अ लट, ओके, युज टु कल मी एन्ड काउन्सिल मी, लाइक हुन्छ नि त्यो उहाँलाई थाहा भएर होला कि अब यो पिरियडमा यस्तो हुन्छ, फ्रस्ट्रेट हुन्छ मान्छेहरू भनेर, युज टु सपोर्ट मी अ लट। आइ एम रियली थ्याङ्कफुल टु हिम। आई थिङ्क रक्सन दाइले नै हामीलाई एकदमै सपोर्टिभ एन्ड गाइडेन्स दिइरहनुहुन्छ बेला बेलामा, एन्ड देन लाइक इन्फर्मेसन्सहरू पनि। सो थ्याङ्क यू सो मच रक्सन दाई एन्ड फर दिस क्वेसन्स। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच रक्सन दाई। सो मक्ख भइदिनु। अहिले दाइले फेरि एकदम टफ टफ क्वेसन सोध्नुहुन्छ। अघि माथि पनि क्वेसन थियो दाइ हजुरको, प्लस अरूहरू पनि यहाँ लाइक भ्युयर्सहरूको क्वेसन्सहरू पनि छ। आई थिङ्क वी क्यान टेक द्याट एट दि एन्ड, किनभने सडन लाइक हामीले त्यो फ्रेम सेट गराएको छ नि त क्वेसन्सहरूको, अनि त्यही भएर त्यो मिक्स नहोला भनेर क्या। रक्सन दाइले एलओएल ब्लसिङ भयो, ओहो ल ओके। Oopsie. Oh shit. This happens. I think I'm having so much fun now. बल्ल चाहिँ अलि लुजर भयो क्या, मलाई त्यस्तै भइरहेको थियो। ओके, यहाँ मेरो फोन त्यो चार्जरमा ठ्याक्क भएर सो मेरो क्वेसन चाहिँ यहाँ ठ्याक्क माथि ल्यापटपमा राखेको छु, त्यही भएर मैले माथि हेरेको छु, दिँदैन बेला बेलामा, अनि क्वेसन्सहरू त्यही भएर। सो तपाईँले यो पुरै सेसन्स यो लाइक 4 एउटा कोर्सेसहरू हुन्छ WVS-मा रुटिनमा भन्नुभयो नि होइन, एन्ड विच इज हेक्टिक। पहिला फर्स्टमा तपाईँले मैले हाउ इज द रुटिन भन्दा तपाईँले फर्स्टमा हेक्टिक भन्नुभयो होइन, आई रिमेम्बर। अनि यो यसमा चाहिँ एउटा क्वेसन्स चाहिँ हाम्रो अडियन्सबाट आएको छ फ्रम डक्टर इलु देवकोटा। हर क्वेसन इज लाइक वाट एक्चुअली किप्स यु गोइङ भन्नुभएको छ। सो वाट इज योर एन्सर टु द्याट? Yeah, so जब म क्लिनिकमा आई मिन जब त्यहाँ काम गर्न स्टार्ट गरेँ नि, त्यसपछि चाहिँ I got to interact with lot of people and their dogs. I mean, I could literally see the bond between them. Okay, so हुन्छ नि अब जस्तै फर इक्जाम्पल मैले मेरो पेटलाई चाहिँ डक्टरकोमा लिएर गएँ, अभियसली आई वुड वान्ट द्याट डक्टर टु बी capable enough and skillful enough and
knowledgeable, so that that doctor can really, I mean, figure out what's wrong with my pet, and the Pet. doctor can give good like good treatment or good, you know, whatever that those things to my pet. So so I always put myself in that situation, like I put myself in owner's shoes, I should say, client's shoes. And so त्यसपछि चाहिँ के लाग्यो भन्दाखेरि I really want to be, I have to be that doctor to whom I myself can take my pet for treatment. So every day I used to realize that. So yeah, that keeps me really going. That keeps me, I mean, that makes me search about things, read about things, and, you know, go for the opportunities and all those things. Really, that keeps me going every day. सो लाइक तपाईँलाई चाहिँ अनर्सहरूसँग एम्पथाइज गरेर नि अब होइन त्यो Yeah, आफ्नो आफूले हेरेको भ्याट चाहिँ अलिकति स्किलफुल लाइक हि or शी yeah, knows what's going exactly. around भन्ने खालको भएर नि you were always pumped up for that. Yeah, exactly. Yeah. So when we talk about already we mentioned about WVS and हुन्छ नि त्यहाँको तपाईँले मान्छेहरूले त्यो सेल्टरहरूमा रेस्क्युहरू पनि ल्याउने गरेको थियो भन्थ्यो होइन भन्नुभएको थियो. So Yeah, so yeah, because it is a charity organization, so we used to accept, like they always accept only street animals. Honor dogs like चाहिँ हामीले राख्ने गर्दैनौँ, अनरसँग नै पठाइदिन्थ्यौँ. सो त्यो लाइक रेस्क्यु गर्दाखेरि पनि आई थिङ्क यु तपाईँ कतिचोटि पनि त्यही कम्युनिटी पिपलहरूसँग पनि इन्टरेक्टमा आउनुभयो होला होइन अनि Yeah, तपाईँले यहाँ सेल्टरमा वर्क गर्दा जुन चाहिँ स्नेहाकेयरको एक्सपिरियन्स भन्नुभयो या यहाँ नेपालमै भनौँ न र अनि त्यहाँ एज इन इन्डियामा चाहिँ कतिको डिफ्रेन्स देख्नुभयो क्या तपाईँलाई एज अ भेटनेरियन पर्सेप्सन गर्ने चाहिँ लाइक फ्रम द कमन पिपुलले भेटनेरीलाई कसरी चाहिँ पर्सिभ गर्दो रहेछ त त्यहाँ र यहाँ के डिफ्रेन्स पाउनुभयो त खासमा स्नेहा केयरमा काम गर्दाखेरि चाहिँ त्यो हुन्छ नि कम्युनिटीमा जस म चाहिँ त्यति धेरै कन्ट्याक्टमा आइन त्यो कम्युनिटीको मान्छेहरूसँग, तर त्यहाँ काम गर्दाखेरि चाहिँ यस आई वाज इन रेगुलर कन्ट्याक्ट लाइक विथ कम्युनिटी पिपल फ्रम देयर. सो actually mostly Goa चाहिँ in context of Goa, people I mean they have respect for vets. I mean they know what we are and why we are important for their community. They know that. So हुन्छ नि जस त्यस्तो नराम्रो एक्सपिरियन्स कहिले पनि भएन. एकदम सबैजना राम्रैसँग बोल्ने, सबैजनाले एकअर्कालाई सम्मान गरेर नै बोल्ने हुन्थ्यो. अनि तर नेपालमा चाहिँ आई डोन्ट नो, आइ एम नट स्योर, लाइक स्नेहामा चाहिँ म त्यस्तो साह्रो कन्ट्याक्टमा आइन अरू मान्छेहरूसँग. तर जब अहिले म यहाँ आइसकेपछि हेटौडामा नै कस्तो भन्दाखेरि कतिपय मान्छेहरूलाई उनीहरूलाई अवेरनेस नै छैन के इम्पोर्टेन्स छ भेट्सको, के हो उनीहरूको रोल. Maybe because there are very less number of vets, and also because I don't know, like हेटौडा जस्तो ठाउँमा पनि हुन्छ नि मान्छेहरूलाई अहिलेसम्म अवेरनेस नै छैन क्या कसरी डिफरेन्स पत्ता लगाउने भेट्स र जस्ट भेट एसिस्टेन्ट या टेक्निसियन्स. अझै म बाँकी नै छ नेपालको बारेमा अलिकति बुझ्नलाई. आई थिङ्क यु मेन्सन अ भेरी गुड पोइन्ट त्यहाँ चाहिँ कतिलाई चाहिँ यो लाइक बिबिएस एच गरेको भनौँ न भेटनेरियन्स लाइक एक्चुअल भेटनेरियन्स र भेटनेरी असिस्टेन्ट भनौँ वा टेक्निसियनहरूमा खासै नेपालको केसमा चाहिँ for them it's the same for them we like so अनि कति कमेन्टमा देखिरहेको छ या प्लिज कस्तो लाग्छ भन्दाखेरि अब यो भनेको चाहिँ हाम्रो नै रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ. लाइक हामीले नै आफूले आफूलाई चिनाउनु पर्छ अब जस्तो लाग्छ के हुन्छ नि कसले आएर चिनाइदिने हो र. आई थिङ्क वी शुड ओन्ली डु राइट किनभने कति चाहिँ लाइक घरमा आएर गरिदिएर हाल्छ अनि त्यो भेटनेरी डक्टरले यस्तो गरिदियो उता गरिदियो भन्दाखेरि चाहिँ अनि त्यो इमेज लाइक
गुड हुँदाखेरि चाहिँ इट्स ओके भन्ने हुन्छ, नट ओके त्यो फेरि फ्री क्रेडिट लिनु त होइन, तर सर्टेन कुराहरू चाहिँ गलत गरिदिँदाखेरि चाहिँ त्यो त्यो पनि भोग्नु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, हाम्रो हाम्रो भेटनेरियन्सहरूले चाहिँ त्यहाँ टेक्निसियन्सहरू यताउति गर्दाखेरि चाहिँ, बिकज उनीहरूको लागि त त्यो एउटा सर्टेन क्लियर डिमार्केसन छैन नि त को कता के भनेर. सो ह्याभिङ सेड द्याट आई थिङ्क यो त अब कम्युनिटी पिपलमा पर्सेप्सन कसरी भयो भनेर. तपाईँलाई त्यो वेलफेयरको इस्यु पनि कुनै डिफ्रेन्सेसहरू लाग्यो इन्डिया र नेपालको केसेसमा, लाइक कस्तो केसेसहरू आउने त्यहाँ, अनि यहाँ चाहिँ पर्टिकुलर कतिको केसेसहरू तपाईँले वेलफेयरको मेन हिसाबले चाहिँ केही डिफ्रेन्सहरू पाउनुभयो कि नै? लाइक एनिमल वेलफेयर कि ह्युमनकै वेलफेयर? लाइक नो नो, वी फोकस अन एनिमल वेलफेयर दिदी अहिले. ओके. या सो या त्यहाँ चाहिँ आउँथ्यो, लाइक हुन्छ नि धेरै केसेसहरू आउँथ्यो, जस त्यहाँ पनि त्यस्तै नै कतिपय एकपटक त मलाई याद छ एक्सिडेन्टको केस आएको थियो. त्यो जसले रेस्क्यु गरेर लिएर आउनु भएको थियो उहाँले चाहिँ उहाँको गेटमा चाहिँ सिसिटिभी क्यामेरा फिट गर्नुभएको रहेछ. अनि उहाँको घर अगाडिको कुकुर, जस्तो उहाँको आफ्नो कुकुर त होइन, कम्युनिटीको कुकुर भनौँ न, तर जस खानेकुरा खाना दिने केयर गर्ने टाइपको रहेछ. अनि सिसिटिभी फुटेज थियो अनि देखाउनु भयो क्या, यसरी चाहिँ मेरो कुकुरको एक्सिडेन्ट भयो भनेर. अनि म त त्यो सिसिटिभी हेर्न पनि सकिनँ, कस्तो गाह्रो भयो मलाई त्यो सिसिटिभी हेर्नलाई. कस्तो भन्दाखेरि कुकुर त्यहाँ गेट अगाडि मजाले आफ्नै तालमा बसिराखेछ, अनि जस्ट इट इज लाइक भिजिबल, ओके, तर त्यो गाडी सुई आयो, स्लो डाउन पनि गरेन, जस्ट इट ऱ्यान ओभर द डग, ओके. इट वाज सो डिभास्टेटिङ टु सी. आई मिन त्यस्तो गरे, त्यो भनेको त अभियसली दे आर नट कन्सिडरिङ अबाउट एनिमल्स, राइट? या सो हुन्छ नि, आई मिन खराब प्रवृत्तिका मान्छेहरू सबै ठाउँमा हुन्छन्, लाइक ब्याड पिपल्स आर एभ्रिवेयर. सो या, but most of the cases were just road accidents and maggots. The maggots त अब जे कुराले गर्दा नि त्यस्तै केसेस. इन द टप लिस्ट म्यागट. या त म्यागट उनले जति धेरै कुरा सिकायो नि अरू उनले सिकाउन सकेन जस्तै लाग्छ मलाई. म्यागट भनेको चाहिँ बेस्ट. If you want to learn about the wound healing procedures, then maggot wound is the best wound. So I think यसको लागि डिफ्रेन्ट सेसन नै हुनुपर्छ, लाइक म्यागटको लागि नै होइन, बिकज किनभने अहिलेसम्मको हाम्रो कन्भर्सेसनहरू पनि एकदमै टु अल द भ्युवर्स लाइक द्याट आर वाचिङ हुन्छ नि, यो एकदमै कन्भर्सेसन चाहिँ हाम्रो एकदमै अब वेग पाराले भइरहेछ. एन्ड आई थिङ्क यु क्यान रिलेट होइन, किनभने कुनै स्पेसिफिक टपिकमा चाहिँ हामीले बोल्छौँ भनेर त बोले होइन, इट्स मोर अबाउट लाइक सर्टेन एरियाज एन्ड लाइक त्यहाँ कुनै मोमेन्ट्सहरू छ भने. सो प्लिज बियर विथ अस, like the questions can be from top to bottom to down and everywhere. लक्ष्मण दाइले यहाँ ल्याकिङको कुरा भन्नेपछि मलाई ठ्याक्कै याद आयो, मेरो क्वेसन पनि त्यही छ एउटा चाहिँ, लाइक वर्किङ इन इन्डिया र अब नेपालमा होइन, कम्पेयर टु अल यु मेन्सन अलरेडी, नेपालमा खासै तपाईँले त्यति चाहिँ एक्सपिरियन्स तपाईँले लिन पाउनु भएको थिएन भनेर होइन, तर वाट डु थिङ्क इज, हजुर या सरी कन्टिन्यू. Sorry. So what do you think is lacking in terms of नेपालको केसमा र अनि इन्डिया केसमा भेटनरीमा चाहिँ? तर अनि यसमै टेल क्वेसन चाहिँ रक्सन दाइको पनि एड गर्छौँ हामी. So he is saying that, ma'am, I would like you to tell the viewers about the competencies we have in field. I think you are also involved in equine practice and now cytology. What are lacking in us? So basically, what do you think is the Nepalese veterinarian is lacking, not only in comparison to India, but as a whole? So wait, see, हामीसँग just, I mean, we have a lot of talented veterinarians also. It's not like that everybody lacks all these things. See, we have very good vets in this small animal practice field also. Like, you know, you can take example for Ekta Didi, and
There is SK Portal and lot of people, Samir Thapa, lot of people are there. I mean, we cannot say that we lack things. It's just, I don't know what is happening in Nepal. It's just, maybe we are not well advanced as India. I mean, India itself has advanced a lot in terms of technologies, in terms of medicines. Lot of medicines we do not get in Nepal. You know, there are a lot of safe medicines which are like very important that we do not get easily in Nepal. It's very difficult. For example, just say about, oh, I think it will be too deep if I say the if I talk about it, okay? But still, हुन्छ नि कुनै कुनै औषधिहरू चाहिँ एकदम सेफ हुन्छ अनि त्यसपछि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तर त्यो चाहिँ के छ भन्दाखेरि नेपालमा इजिली अभाइलेबलै छैन एकदमै गाह्रो छ अनि त्यस्तो कुराहरूले गर्दाखेरि पनि हामीलाई गाह्रो हुन्छ क्या काम गर्न पछि त्यो हुन्छ नि स्मल एनिमल प्र्याक्टिसनरहरूलाई त्यस्तो लाग्छ मलाई चाहिँ खै अब जस म चाहिँ बाँकी नै छ नेपालमा काम गर्नुलाई त्यही भएर Mm. So yeah, I cannot say what are lacking in us exactly, but what I feel is um I think the exposure is one thing. We need to so be the exposed to these all sort of things. And if our university can improve that, then that would be the best. yeah, true. I totally Yeah. agree. युनिभर्सिटीको कुरा त अब there is a certain kind of एउटा छुट्टै नै हुनुपर्छ होइन बोथ एप्रिसिएसन एन्ड फ्रस्ट्रेसन छुट्टै कुरा सो या अनि Yeah, and also one point हुन्छ नि हामी भित्रमा चाहिँ त्यो नलेज हुन्छ क्या त्यो नलेजको डट्सहरूलाई जोड्न नसक्नु पनि एउटा प्रब्लम हो जस्तै लाग्छ जब हामीले हाम्रो नलेजलाई चाहिँ प्र्याक्टिकली युज गर्न स्टार्ट गर्छौँ नि जस्तै साइकोलोजीको बारेमा हामीले पढेको हो नि ब्याचलर्समा नपढेको त होइन नि त अभियसली वी स्टडिड अबाउट इट बट जस्ट we are not using it. I mean, I see a lot of doctors not using what they know. So I think that also. So यो साइकोलोजी भनेको मलाई पहिला के हो जस्तो लाग्थ्यो होइन तर डब्लुबिएसमा गइसकेपछि चाहिँ it's like so simple. It's so simple. Like anybody can do it. Just we have to use it. yeah I cannot add anything on that because I'm totally unaware on that field but तपाईँले भनेपछि Yeah, चाहिँ I think I yes was like, no, okay, like totally unaware. के हो जस्तो लाग्थ्यो अनि त्यहाँ गइसकेपछि त oh my god, it's so easy. If you have microscope, then yes, you can just do do that. whatever you want. Yeah. Mm. So I think we are pretty much done with your like profession and career thing. But then, like, do you have any incident that you want to share about WVS or any of your profession thing that was very, wasn't it, Romailo, or that you think that we it would be fun to share with us? Yeah, actually, I had a lot of moments, but mostly the most important thing was, last time also Dr. Ekta said that it's very important to have a good mentor, Yeah, true. right? Yeah. So Yes. yeah, it was all about having a good mentor. So I got really awesome mentors at WVS, and they trained me really well. I mean, they were so I had this learning attitude, and they were so happy with that. So they were very enthusiastic to train me and teach me whatever they knew, and um, encourage me to update the knowledge and do self studies or search about things. So it was really important having a very good mentor for yourself. So that was the best thing about WVS, I think. And also a lot of, so I have been attached to a lot of patients, and yes, there were a lot of moments. So this would have, in general, I would say this. Yeah, true. So त्यत्रो त्यो टाइम फ्रेममा अब तपाईँलाई पर्टिकुलर भन्दाखेरि चाहिँ हुन्छ नि त्यो त्यो लिस्टै Mhm. हुन्छ नि होइन स्योर फर स्योर सो Yeah. आई थिङ्क वी आर प्रिटी मच डन यो करियर एन्ड प्रोफेसनको कुराहरूमा बट इफ स्टिल देयर इज लाइक क्वेसन्सहरू हामी पछि फेरि लिने नै छौँ
यो सेसन पनि अझै अलिक लामो भइरहेछ किनभने त्यो कन्भर्सेसन पनि हुन्छ नि रमाइलो पनि तन्किने पनि छ and we have like to our viewers we would like to say that हामी अलि एन्डतिर नै आइसक्यौँ and since it's like women in veterinary you पुरै choose to challenge this entire episode I think I also would like to add some questions on gender and your professions and everything so with that I would ask like क्वेसन्सहरूमा चाहिँ के भन्दैछ भने ब्याचलर लाइफ हुँदै जाँदाखेरि वा तपाईँको प्रोफेसनल लाइफ हुँदै जाँदाखेरि was there any moments like any sexist moment or any you feel that you were discriminated in terms of gender or something like that? Yeah, I had a lot of them when we were in bachelors. Yeah, there were few moments like हुन्छ नि आफ्नै what to say हुन्छ नि हाम्रो त इक्वल रेसियोमा थियो नि त केटा र केटीहरूको त्यही पनि I used to feel so I mean so many times I used to feel that this is they are discriminating on the basis of gender and जब म उता स्नेहा केयरमा गएँ त्यहाँ पनि हुन्छ नि थियो त्यो लाइक अलिअलि थियो तर जब म WVS मा गएँ त्यसपछि चाहिँ नो I did not feel that I mean everybody is female in WVS so obviously it's awesome. Yeah. Okay, so like you know since you have been like doing abroad in India भने पछि हाम्रो right upper continue but also we have that kind of image कि India is not safe for women हुन्छ नि that kind of image अझै पनि छ नि कति पिपलहरूमा चाहिँ even I have that होइन so for those who are willing to pursue their like veterinary same basically profession in India or like other abroad countries what do you have to say for that? Okay, so I basically worked with WVS, so it was quite safe. I mean, WVS is quite safe. I mean, professional. It is very professional and very safe, and it lets you be vulnerable. Like it just lets you express who you are, and then it just I don't know. The environment is very positive. त्यो ठाउँ चाहिँ एकदमै सेफ थियो and Goa obviously was a like is a safe place for me. It was a safe place for me and I met a lot of good people also. Like हुन्छ नि इन्डियामा थ्रु आउट मेरो जर्नी चाहिँ त्यस्तो खालको मान्छेहरूसँग भेट भएन जसले गर्दाखेरि चाहिँ मलाई अनसेफ लाग्ने त्यस्तो हुने हुन्थ्यो सो अरू ठाउँको बारेमा चाहिँ आई डोन्ट नो तर जस्ट मैले काम गरिन्जेल चाहिँ I was happy and I was feeling safe, protected, all the things. So and we have also some questions, audience questions, from Dr. Sumant Bedre. His question is, what's your advice or any suggestion for young lady vets who are traveling far away from their home to pursue their dreams? So basically, young vets, lady vetsहरूलाई चाहिँ तपाईँको के चाहिँ सजेसन्सहरू छ जसले चाहिँ अब बाहिर अब्रोडमा चाहिँ आफ्नो एउटा हुन्छ नि करियर बनाउन चाहिरहनु भएको छ for them? It just you have to know that what you are looking for. First thing you have to know what you are looking for. I mean, what do you want to pursue, and you should be able to give it like 100% if you want to pursue for it. So जब हामी घरबाट बाहिर जान्छौँ देशबाट बाहिर जान्छौँ त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि we have to be very strong. मेरो त कति आई हुन्छ नि कति पोइन्टमा चाहिँ I was very weak and but then again I used to talk to people like I used to talk to Samir Dai often like Dr. Samir often and then so he used to understand like he was also there for some time in WVS so he used to understand and he used to suggest me or whatever like he used to talk to me I used to talk to him whenever I was there. It's very difficult when you are out of your country and out of your home. It's quite difficult. So you just have to be mentally prepared and you have to have people to talk to. It's very important. Like हुन्छ नि
अनि त्यस बिस्तारै बिस्तारै मैले त्यहाँ साथीहरू बनाइसकेपछि चाहिँ म उनीहरूसँग पनि कुरा गर्थेँ जो त्यहाँको उसहरूसँग। अनि त्यही हो, म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि यु हेभ टु बी मेन्टली भेरी प्रिपेयर्ड for all those things, because it will be very challenging, and it's not like you cannot do it. You can obviously do it, but you have to be mentally prepared, and you have to be very strong, and you have to have that willpower to get through it, like, so yeah, that's all. True, true. I think त्यो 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 काइन्ड अफ साइकोलोजीमा नै लाइक यु सेड हुन्छ नि अप्लाई गर्नलाई नि Yeah, तपाईँलाई 2.5 months लाग्यो हुन्छ नि त्यो सर्टेन yeah, गर्दाखेरि exactly. नि त्यो साइकोलोजीमै हुनु या Yeah, आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट I think it's all about overcoming your fears. ट्रु ट्रु Yeah. कति समयमा चाहिँ के लाग्यो भने त्यो अब मैले पहिलाको कन्भर्सेसन डक्टर एकता पाण्डेसँग र तपाईँसँग नै त्यो फिल गर्दाखेरि चाहिँ त्यो वान थिङ द्याट इज भेरी सर्टेन हुन्छ नि एकदमै 110% सर्टेन इज द्याट एक्सप्लोरेसन कि त्यो त्यो Yeah. नेपाली ब्याचमा नि आई डोन्ट नो अब अहिले हामीले चाहिँ यो कन्भर्सेसन हामी यही फ्रेममा भएर होला त्यो एक्सप्लोरेसन पार्ट चाहिँ मिसिङ छ अनि वेन यु गो आउट अफ द्याट हुन्छ नि त्यो जोनमा चाहिँ अर लाइक त्यो फ्रेममा चाहिँ अनि देन देयर इज द्याट त्यो सर्टेन मोमेन्ट्स द्याट यु नो हुन्छ नि वेयर यु बिलोङ भने जस्तो कि सो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट मेसेज फ्रम डक्टर एकता पाण्डे अनि तपाईँकैबाट पनि फर अल दिस लाइक भेटनरी स्टुडेन्ट्स It's भनौँ वा like रिसेन्ट ग्रेजुएट्स it's more like stepping out of your comfort zone also. या ट्रु And also it depends how you are mentally preparing yourself, and what you are reading, what you are seeing, I mean what you are listening, and what you are intaking, all those things, it matters. ट्रु भेरी ट्रु सो आई थिङ्क एकदमै डिप कन्भर्सेसन भयो जस्तो लाग्यो हाम्रो यो पुरै हुन्छ नि सो with I have two more questions that is from the audience side भनौँ न होइन and then we'll take the के भन्छ कमेन्टमा अहिले लाइभमा आइरहेको क्वेसन्सहरू and there are so many compliments हजुरको लाइभ पनि then we can read that out as well. So basically Okay. हामीलाई क्वेसन चाहिँ डक्टर परीक्षा गुरुङले सोध्नु भएको छ उहाँको दुईवटा क्वेसन छ सो आई थिङ्क इफ यु हेभ she says like where do you see yourself in the next 5 years? Okay, it's very interesting question. Okay, so Okay, great. I see myself. I have already completed masters, that too in medicine, from a good college. I don't know where that would be, but it should be a very good college. And then I'm just exploring, and I'm just practicing and exploring whatever comes next. That I will do. I see myself there in next 5 years. Okay, great. That sounds very interesting for us as well. So हजुरको Yeah. अनि like उहाँबाट फेरि एउटा क्वेसन छ सेम how do you think okay so this is this is interesting as well तपाईँलाई यो इन्ट्रेस्टिङ लाग्छ यो क्वेसन पनि है so our question is how do you think you are helping to change the future of veterinary in Nepal भन्नुभएको छ उहाँले Ooh, that's like very good भारीवाला question. क्वेसन Yeah. So yeah, I would simply say that please. I mean, I personally feel that the more I enrich my skills, the more I enrich myself, the more I educate myself and become knowledgeable, the more I'm contributing to the veterinary field in Nepal. Yeah, I feel that way. I think that is very important. Like, जति हामी जति धेरै एजुकेटेड हुन्छौँ, स्किलफुल हुन्छौँ नि, त्यति नै धेरै चाहिँ हामीले कन्ट्रिब्युट गर्दै जान्छौँ जस्तो लाग्छ. So just focus on pursuing your interest and focus on improving your skills. You will definitely contribute in your profession. That only matters. It is जब हामी just for example अरू भेट्सलाई पनि हेरौँ न, like we can take example of like ANC or Wait for Your Pet.
See, they are just they are what they are. They are vets. They are like skillful vets, and they know what they are doing, and they are obviously contributing to the community. These are good hospitals. So yeah, I feel that way. So just focus on. I would just focus on enriching myself, so that I can contribute in. Yeah, I hope true, I true. did answer your question. But I think you made your point like हुन्छ नि बेसिकली Yeah, किनभने अब क्लिनिकल कुरामा चाहिँ you've been learning and then you're going to that field and exploration and everything तर at the end then तपाईँले you are the people, you are the person that is treating the animal, right? So yeah, that exactly. Yeah, that makes the point. So and that exactly. way certainly the veterinary community is not certainly 110% certainly it's helping the veterinary community. So Yeah, exactly. And also the people who are receiving the services will be benefited. Like they are receiving the good services. त्यस्तो mm, ब्लाइन्डली गर्ने त्यस्तो त हुँदैन नि त लाइक जस्तो टेक्निसियनहरूले गर्दा हुन्छ ब्लाइन्डली हामीले त त्यस्तो mm. हुँदैन जति हामी पढ्छौँ, जति हामी अपडेट हुन्छौँ त्यही अनुसार. So yeah, I think we have already come to with that, होइन. I think we have come to our end session को अनि मैले चाहिँ कमेन्ट्सहरू पढिरहेको थिएँ and we have answered a lot of them. Dr. विशालजीले भन्नुभएको छ happy to see Dr. Bastola after a long time अनि Dr. Bhuvan, he's there as well watching us. He says I don't feel like Ranjita Bastola from AFU second batch speaking. I feel like Dr. Bastola from WVS speaking. I love your Indian tone. Just a random compliment भन्नुभएको छ. I actually felt that as well Dai, while talking to Dr. Ranjit after a long time. I can sense that. अनि Yeah, Grey Cross Grey Cross yeah. 124 ले भन्नुभएको छ. So proud of. Wait, she is one of my mentor. Her name is Dr. Stacy, and she's basically in Goa. So yeah, she has Thank you so commented that much, too. Dr. Stacy, for watching us and listening to our chit chats. Thank you. And similarly, I think Amanda 2189 ले Yeah, पनि yeah. भन्नुभएको She, छ. So Dr. nice to see Amanda, you. she is. Yeah. So yeah. Thank you so much, Amanda ji. I think Oh, yeah. Okay. This is okay. Okay. मैले भर्खर comment पढेँ. So anyway, so Didi, how was it? yeah. It was very chill. I mean, first मा चाहिँ एकदमै डर लागिरहेको थियो. पछि बोल्दै गएपछि चाहिँ it was very good. Yeah, you are really good. तर मलाई पनि त्यो फर्स्टमा स्टार्ट गर्दा आई वाज लाइक कस्तो मोनोटोनस क्या हुन्छ नि त्यो लाइन टु लाइन पढे जस्तो भइरहेको थियो अनि तपाईँ आइसकेपछि त आई फिल लाइक ओके दे इज सम वान फ्यामिलियर फेस भएको क्या अनि त्यो बोल्दै Yeah. जाँदा है अनि ठ्याक्कै फोन पनि एकचोटि ड्रप भयो त्यसपछि त झन् रमाइलो भयो त्यो अलिक डिस्टर्ब भयो सो अब यसलाई एन्ड गर्नुभन्दा अगाडि डु यु हेभ एनिथिङ द्याट यु मैले तपाईँलाई सोध्न बिर्सेँ कि लाइक तपाईँले भन्न बिर्सिनु भयो कि एनिथिङ द्याट यु वुड लाइक टु से the people watching us or like the people who will be watching us? Um, I think we covered pretty much. Like we covered Everything. all of the questions, everything. Yeah. So I think that's it. Is there anything? Or I just want to say to my juniors who have just recently graduated and who are about to graduate, please don't don't get scared. Just go out of your comfort zone. Just rupture that bubble. What to rupture that bubble, whatever is there, and explore whatever you are interested in. Some might be interested in teaching, or some might be interested in doing government job. Government job is also a very good place. I mean, I feel like that is the most important place from where we can make change and bring More, change. yeah. Yeah, Yeah. true, true. किन भन्दाखेरि कम्युनिटीको मान्छेहरूसँग लाइक हुन्छ नि रुरल एरियाको मान्छेहरूसँग उनीहरू नै डे टु डे कन्ट्याक्टमा आइरहेको हुन्छ सो या द्याट इज अल्सो गुड प्लेस सो जस्ट यु जस्ट हेभ टु गो आउट अफ यर कम्फर्ट जोन एन्ड देन एक्सप्लोर यर इन्ट्रेस्ट जब तिमीलाई थाहा हुन्छ जब हामीलाई थाहा हुन्छ कि या दिस इज आवर इन्ट्रेस्ट सो दिस विल मेक मी ह्याप्पी then we can just go for it. It will be worth going for it.
So I just want to just take your time. It doesn't matter whether you take 1 year or you take 6 months or you take 3 months. You just take your time. You just have to figure out what you want in your life. Looking at the bigger picture. So yeah. Yeah, exactly. Yeah, that's the thing. Yeah. So I think with that note, and for all that conversation that we had, it was very good. Didi, talking to you after a long time, I really enjoyed. I thoroughly enjoyed. तपाईँले जति डिप भने पनि I was like, okay, okay, yes, yes, this is good. This is information is good. हुन्छ नि मलाई मात्र होइन कि to everyone watching us and to young vets होइन किनभने कतिलाई चाहिँ WVS भनेकै थाहा छैन क्या and when like तपाईँबाट सुन्दा like you've been there, you've been working there हुन्छ नि like how is it and what is that environment look like अनि सेफको बारेमा like आफ्नो सेफ्टीको बारेमा पनि जान्दाखेरि चाहिँ overall not just safety but it was really interesting talk with you अनि I feel not only young vets but everyone looking us हुन्छ नि they get some insight from us from this whole entire conversation so Yeah. with that I think if you I have anything want to say yes one please one please point. yeah Sorry. Yeah. So for this recent graduates, no, I just want to suggest them, please, whenever you are choosing your workplace for the first time, you are completely new and you are choosing your workplace for the first time, then please look out for a very positive working environment wala place, because then इट्स भेरी इम्पोर्टेन्ट, किन भन्दाखेरि त्यसले नै सेप गर्दै लैजाने हो नि त। त्यही भएर चाहिँ यदि आफ्नो लागि वर्क प्लेस कतै चुज गर्दैछौ भने चाहिँ रिसेन्ट ग्रेजुएट्सहरूले प्लिज इट सुड बी अ रियली पोजिटिभ वर्किङ इन्भाइरोमेन्ट true, true. टु डेभलप योर सेल्फ। या द्याट्स अल। नाउ आइ एम डन आई थिङ्क। Yeah, I think that is या very true किनभने हामी भर्खरै फ्रेसरहरू अब फ्रेसरै भनौँ न all those 6 and 5 years ब्याचलर गरेर हुन्छ त्यो फिल्डमा गइरहेको हुन्छ अनि देन ह्याभिङ अलिकति not so positive environment can be a very bad हुन्छ नि or या turn off for us. it can be Yeah, it can be a very fatal, like what I had experienced, I could suggest that, like, so true. it should be a really positive working environment. Yeah, true. So anything, Didi, that you like तपाईँलाई फेरि टट्ट याद आयो भने चाहिँ then you can add. I think otherwise it's already 9 past No, I like think I'm 14 done. भइसक्यो. Okay. Yeah, and I So it just was want very to, nice chatting with you. yeah, I really yeah, enjoyed it, like wasn't yeah, yeah. And I feel like त्यो हाम्रो कन्भर्सेसन चाहिँ like पर्टिकुलर स्पेसिफिकमा नभए पनि डिफ्रेन्ट डिफ्रेन्ट सर्च थियो पहिले हामीले इन्फर्म पनि गरिसकेका छौँ होइन एन्ड आई होप त्यहाँबाट पनि कुनै कुनै इन्साइटहरू पाउनुभयो होला हाम्रो भ्युवर्सहरूले एन्ड विथ द्याट आई थिङ्क वी क्यान एन्ड दिस सेसन एन्ड या ल गुड yeah. नाइट Thank you दिदी so, yeah, thank you या so much, and I feel really honored to be here talking with you and saying all my, like, sharing my यु experiences, and yeah, and to what looking forward to watch lot of IGTVs from your side with lot of other vets. थ्याङ्क यू सो मच दिदी आइ एम अल्सो भेरी लाइक वार्मड अप तर बेसिकली मैले यो आइडिया मेरो लाइक सिनियर दिदीहरूलाई पनि भएको थिएन स्पेसली डक्टर इभु र डक्टर परीक्षा दिदीलाई अनि देन डक्टर परीक्षा दिदी whatever so डक्टर परीक्षालाई अनि दे वर सेइङ द्याट रन्जिता दिदीलाई चाहिँ ल्याउनै पर्छ यु जस्ट ब्रिङ हर इन द सेकेन्ड वी डोन्ट नो एनिथिङ भनेर उहाँ चाहिँ एकदम डिमान्ड भएको थियो क्या अनि हाम्रो जुनियर भेटनेरियन्सहरू पनि दिदी लाइक WVS इज भेरी हुन्छ नि एकदमै द्याट अलिक पहरको थिङ वाट इज द्याट भनेर क्वेसन्सहरू हुन्छ नि यो पनि सोधिदिनु भनेर उहाँहरूले चाहिँ च्याटमा पनि भन्नुभएको थियो सो फर दोज who put the questions and then who were really looking up to have Dr. Ranjita Bastola, here you are. So yes, I will also be saving this and पछि we will also have more conversation. So for you, I think this is not the end, Didi. We will do more chat like अघि तपाईँले म्यागटकै बारेमा भने जस्तै I think we can have that conversation from you as well. So very much Yeah, looking forward to that. It can be make yes, more informative and yeah. exactly. And also this learning never stops. I also have to learn lot of things, just the beginning of my career. So yeah, we will be chatting a lot. I'll be learning so many things and I'll be sharing with you all. Yeah. Sure, sure.
Thank you so much, Diva. I think with that we can. It's already And 9:50 पनि भइसक्यो आज अलि लामो पनि भयो ल हस् त ल गुड exactly. नाइट Okay. Good night and thank you so much. Thank you so much. Bye. yes thank you so much for all the viewers watching us as well bye bye Okay, how do I end this? पक्नु है त म यहाँबाट गर्छु okay so that was Dr. Ranjita Bastola, Junior Veterinarian in World Veterinary Service India. I hope you guys enjoyed that chit chat with Dr. Ranjita Bastola. So basically, this whole idea of having women in veterinary choose to challenge episode 2, 1, and further was started with the concept or the idea of like introducing more women veterinarians, especially in case of Nepal, to our young vets who have been looking forward to them. So yeah, I hope you enjoyed that session. It will be saved, and it was a. I think it was a great experience and talkings and everything. So अब धेरै बोल्यो भने धेरै नै हुन्छ. So with that, we would like to end the session. Good night.